पार्टी अनुसार त चलेको त म त देख्दिनँ। कार्यकर्ता भने सबै रैती छन् त्यहाँ र राज्यको धर्म हुँदैन भनेर यहाँले भन्ने चलन छ नि। हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने, प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने, ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खाएर चलाइरहेछ। उहाँ राजाहरू हुँदाखेरि जलस्रोतमा राष्ट्रघात भएको छैन। जलस्रोतमा राष्ट्रघात राजाहरूलाई कि पाखा लगाएर कि कमजोर बनाएको बेलामा मात्रै भएको छ। संसदलाई छलेर यो संविधानको धारा छलेर व्यापक चाहिँ नि हाम्रा साइटहरू भयभरको चाहिँ भारतीय कम्पनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर दिएका छन्। सामाजिक बहिष्कार, कालो मोसोवाद भनौँ न, त्यसलाई अब अर्को शब्द दिन नसकेपछि होइन, यो अभियानहरू चलाउनु चाहिँ एकदम जरुरी भइसक्यो। अब यो भ्रष्ट व्यवस्थाले नै तोकेको ठाउँमा फलाना ठाउँमा त्यो ठाउँमा मात्रै गएर 2 घण्टा नारा ला भनेर यो कहीँ जाँदैन। हेर्नुहोस्, यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो? शेरबहादुर देउवाले हालसालै एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ पूर्व प्रधानमन्त्री कचुडी भइसक्यो मान्छेले भने राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा पो हुन्छ बा। इन्टरभ्यू छ यार होइन, 1 चम्चा पानीमा डुबेर मर्नुपर्ने हो त्यस्तो भन्ने मान्छे के गरे त्यो? यहाँको राजनीतिक अहिले जुन व्यवस्था र शक्ति र जुन पात्रहरू छन् तिनले चाहिँ नि नेपालको हित हेरेर र नेपालको हितमा असंलग्नता जुन जरुरी छ दुईटै बिचमा हैन त्यो कायम राख्छन् भन्ने उनलाई विश्वास भएन। पृथ्वीनारायण शाहले पृथ्वीपथ हाम्रो लागि कसरी यो राष्ट्रको जगमा रहेको छ र त्यो राष्ट्रमा रहेको जगका कुराहरूमा खेलवाड गर्न थालेपछि राष्ट्र नै चाहिँ धराशयी कसरी हुन्छ भन्ने कुरा त्यो ध्यान दिनु जरुरी छ के। पहिलो कुरो त पृथ्वीनारायण शाहले यो भेगमा नेपाल यो पहाडी भेगमा मात्र होइन भारत हिन्दुस्तान इत्यादितिर पनि एउटा कसैले नगरे एउटा काम के गरे भनेदेखि चाहिँ नि यो राष्ट्र अविभाज्य हो भने। योभन्दा अगाडि के हुन्थ्यो भने राजा रजौटा जो थिए सुल्तान उनले आफ्नो राज्य छोरा भाइ भतिजामा बाँड्थे। नेपालमै पनि त मल्ल राजाहरूले यो 3टा चाहिँ नि बाँडेकै हुन् नि होइन। तर पृथ्वीनारायण शाहले चाहिँ पहिलोचोटि सायद नेपालको इतिहासमा होइन यो अविभाज्य हो, एक हो, यो बाँडिँदैन भन्ने प्रथा ल्याए। भन्नुको मतलब पहिलोचोटि राष्ट्र निर्माण भयो, राष्ट्र बन्यो। अगाडि भनेदेखि वीरता थियो होला सायद, वीरता त बाँड्न मिल्छ नि होइन, तर यो वीरता होइन राष्ट्र हो भनेर पहिलोचोटि गरे। अब यो कुरो चाहिँ नि किन अहिले आज सम्झिनुपर्छ भनेदेखि हामी नेपालमा मैले धेरैचोटि यो प्रयोग गरेको शब्द हो, कता कता हामी चाहिँ नि एउटा विकृत वाम भाष्यले प्रताडित छौँ। अब स्कुल उता सबै मास्टरहरू सबै एमाले होइन, अनि यो चाहिँ जे 2-4वटा कोरा नाराहरू छन् त्यही चाहिँ नि विद्यार्थीलाई पढाइदियो होइन, अनि त्यही नारामा जाने यो सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवाद त्यो वीरता नै रहेन नि, राष्ट्र बनिसक्यो होइन। त्यो विचार गर्नुपर्छ क्या, नत्र हामी त त्यसै राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्की गरेर गर्ने त्यो चलन त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। त्यसैले यो पहिलो कुरो है। बरु साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छ, चाहे त्यो राणा शासन भनौँ या आज भनौँ होइन, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नव सामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी अनुसार त चलेको त म त देख्दिनँ होइन। यी ठुला मठाधीशहरूको वीरता छ, कार्यकर्ता भने सबै रैती छन् त्यहाँ, त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ? त्यहाँ कोही बोल्दैनन्। किनभने मठाधीशले जे भनेको छ होइन, या चाहिँ नि वीरतावालले जे भनेको छ त्यही चाहिँ नि रैतीले गर्नु पर्यो होइन। उनको भ्रष्टाचारबारे नबोल भनेपछि बोल्दैन कसैले पनि होइन। एउटा ज्ञानेन्द्र शाही, एउटा चाहिँ नि भनौँ कोही सुमना श्रेष्ठ, 1-2जनाले फाटाफुट्टा बोल्लान्, तर पार्टीभित्रका त्यत्रा छन् कोही बोल्दैन होइन। त्यसैले साँच्चै भन्यो भने अहिले नव सामन्तवाद छ है। दोस्रो कुरा ध्यान दिनुपर्ने के छ भने पृथ्वी पथमा 4036 वर्णको यो फुलबारी भनेर भनिएको छ, यो सबैलाई हामीलाई थाहा छ। तर त्यसपछिको वाक्य चाहिँ नि धेरै कम प्रयोगमा चाहिँ आएछ, कम सम्झिन्छन् मान्छेले। त्यसमा के भनेको छ भने 4 जात 36 वर्णका सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु,
बौद्धले बौद्धको, शैवले शैवको, वैष्णवले वैष्णवको, मुसलमानले मुसलमान, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान चाहिएको थियो हामीलाई? हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यो रहेछ। र यहाँ नबिर्सनु पर्ने कुरा एउटा के छ भने यो धर्मनिरपेक्षतामा यसमा अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् क्या। उनले भनेका छन् पहिले त यो अनुवादै गलत, धर्मनिरपेक्ष होइन, यो साम्प्रदाय या यो चाहिँ नि के भन्छ पन्थ निरपेक्ष हो। राज्यले कुनै पनि एउटा पन्थलाई मात्रै समातेर बस्दैन, सबैप्रति समान व्यवहार गर्छ भने हो है। तर यहाँ धर्मनिरपेक्ष भने र राज्यको धर्म हुँदैन भनेर यहाँले भन्ने चलन छ नि। हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने। त्यसैले यो अर्को विकृत वाम भाष्यबाट हामी निस्किनुपर्छ बाबा। हाम्रो दिमागमा चाहिँ अलिकति चाहिँ यो ड्राई क्लिनिङ गर्नु जरुरी छ है। अब धर्मनिरपेक्षता, सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी कहाँ कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई? कहीँ पनि छैन नि यस्तो नचिने कुरो है। अब अमेरिकाको डलर बिलमै लेखा छ इन गड वी ट्रस्ट, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ। अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छन्, हि नहाँस्ने पनि निस्किया छन्। अब यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो होइन? यो किन आयो भनेदेखि यो धेरै चाहिने कुराहरू यो अब्राहमी धर्म, तीनटा धर्म अब्राहमी मानिन्छ, इस्लाम, क्रिस्चियनिटी र चाहिँ जुडाइजम, यहुदीहरूको पिता अब्राहमलाई तिनटैले मान्दै आउँछन् होइन। यो अब्राहमी धर्महरू र हाम्रो पूर्वीय धर्म फरक चाहिँ एउटा ठुलो कुरो के छ, त्यसमा राम्रो अहिले अनुसन्धानहरू भइसकेको छ। यसमा के छ भनेदेखि चाहिँ नि अब्राहमी धर्महरूमा त्यहाँ पनि फरक फरक ट्राइब थिए, 12वटा चाहिँ ट्राइब भन्थे इजरायलको, इस्लामको त्यस्तै थियो अरबहरूमा होइन। तिनीहरूमा कस्तो नि, एउटाले अरूलाई चाहिँ नि जितेपछि है सबैको आफ्नो आफ्नो चाहिँ देउताहरू हुन्थे। जित्नेले के गर्थ्यो भने आफ्नो मात्रै देउता मान्न पाउने, अरूको मान नपाउने भनेर अरूलाई निमिट्यान्न पार्थ्यो। इस्लाममा चाहिँ मोहम्मदले जितेपछि अल्लाह मात्रै, अरूको मान नपाउने होइन। इजरायलले जितेपछि अरू यहुदीहरूको धर्महरूको यावे मात्रै मान्नुपर्ने, अरू देउता मान्न नपार्ने गरे होइन। अब क्रिस्चियनहरू पनि त्यतैबाट आयो हुनाले त्यही छ। हामीहरू कहाँ भरत वंशको फलाम युगमा के भएको थियो, फलाम भन्दा पनि अझ अगाडिको त्यो ब्रोन्ज एज भन्छ है, के थियो त्यहाँ भनेदेखि भरत भन्ने चाहिँ नि जुन ट्राइबले अरूलाई जित्यो हो, राजनीतिक रूपमा जितेपछि दास बनाए होलान्, के गरे होलान्, तर उनको धर्मलाई चाहिँ नि कायम राख्ने है। र ती सबैको देउतालाई अग्निकुण्डको वरिपरि राखेर त्यसै कारण हामी कहाँ अहिले 33 कोटी देउता भन्ने हाम्रो चलन छ। अरूको धर्मलाई चाहिँ नि मासेन क्या। हाम्रो त यो संस्कारमै छ बाबा, यो पन्थ निरपेक्षता भन्ने। त्यसैले यो आयात गरेर चाहिँ ल्याएर यो चाहिँ राख्नुपर्ने जरुरी थिएन होइन। यो हाम्रो पृथ्वीपथको चाहिँ नि आधारभूत उसमै थियो। तेस्रो, आर्थिक स्वावलम्बन। अब आर्थिक स्वावलम्बन अघि पनि कुरा भइसक्यो अघि वक्ताहरूले होइन। अब यहाँ चाहिँ नि कस्तो छ भनेदेखि पृथ्वीपथमा भनेको छ यो सबै कुरामा पूर्ण रूपमा 100% त्यसलाई अटार्की भनिन्छ अङ्ग्रेजीमा, त्यो सम्भव कोही पनि छैन। अब हामीले नेपालमा चाहिँ नि मोबाइल फोन पनि आफै बनाउँछु भनेर अहिले काम छैन, त्यो व्यावहारिक हुनु पऱ्यो नि। तर आधारभूत आवश्यकता चाहिँ आफ्नै हुनुपर्छ, घाँस बाँस कपासको भन्ने। अब हामी धनिया र लसुन समेत आयात गर्ने देश बनिसक्यो अहिले। र दुर्भाग्य कस्तोमा भयो भनेदेखि यो विकृत वामवाद यहाँ पनि फेरि आउँछ। कुरा ठुल्ठुला समाजवादका र समाजवाद उन्मुख भनेर संविधानमा राख्ने है, तर चाहिँ नि काम गर्ने पुरै चाहिँ नि दलालवाद है। काम गर्ने के भयो भने हाम्रो यहाँका मान्छेलाई यहाँ काम गर्न नसक्ने, गाउँमा चाहिँ खेती गरेर बस्न नसक्ने बनाइदिएर युवालाई चाहिँ श्रमदास बनाएर बाहिर निर्यात गर्ने र तिनले पठाएको पैसामा राज गरेर बस्ने है। एउटा सिम्पल एउटा तथ्य छ, धेरै टाढा जानु पर्दैन। पञ्चायत मैले 3टा पञ्चायत भन्ने गरेको छु, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको पहिले 10 वर्ष र ऐश्वर्य पञ्चायत जुन सबभन्दा भ्रष्ट भएको थिएपछि त्यसमा विरोधमा हामी पनि सडकमा उत्रियो बहुदल चाहिन्छ भन्नेमा। अहिले चाहिँ यस्तालाई ल्याउनु किन हामी सडक गयो भन्ने पहिले आउँछ। तर पनि त्यहाँ कुरो के आएको थियो भनेदेखि चाहिँ नि त्यो बेला अन्तिम पञ्चायतको 10 वर्षको हेर्नुहोस् त्यो आर्थिक सूचाङ्क होइन, विकास खर्च झन्डै 70% छ, आज 17% छ। 70% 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 70
यो प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खाएर चलाइरहेछ उहाँ। अब यो कसले गरे भन्दाखेरि आफूलाई चाहिँ एकदम के अरे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने, समाजवाद भन्नेहरूले गरेका छन् यो। अब अलिकति चाहिँ नि उसमा अब यसबाट यो जग है हाम्रो राष्ट्रको जग हो यो तीनटा कुरा। अब यो हल्लाएपछि के हुँदो रहेछ भने राष्ट्र नै धराशय हुनेपट्टिमा जाँदो रहेछ है। अब कुटनीतिमा आउँ, दुई ढुङ्गा बीचको तरुल दिव्य उपदेशमा भनिएको छ। हेनरी किसिन्जरको किताब हेर्नुहोस्, वर्ल्ड अर्डर भन्ने, उनले नेपालको विश्वकै लेखेका छन्। अब हेनरी किसिन्जरले लेख्नु त त्यही नै हुन् होइन, तर नेपालको बारेमा झन्डै 3 पेज खर्चेका छन् त्यहाँ होइन। त्यो ठुलो कुरो हो है। र उनले के तारिफ गरेका छन् भने नेपाल जस्तो देश दुईवटा ठुलो यत्रो चाहिँ नि भीमकाय राष्ट्रको बिचमा भएकोले 1500 वर्षसम्म चाहिँ आफूलाई असंलग्न र स्वाधीन राख्यो, यो एकदम तारिफ योग्य कूटनीति हो नेपालको भनेर हेनरी किसिन्जरले लेखेका छन् है। अब यसमा उदाहरण दिने हो भनेदेखि राज संस्था हुन्जेलसम्म चाहिँ के थियो भनेदेखि चाहिँ नि दुईटै छिमेकी, अब मतभेद होला छिमेकीमा, अब हाम्रै घरमा पनि त हुन्छ नि टोलटोलमा छिमेकीसित कसुदो हुँदैन होइन। तर राज संस्था हुन्जेलसम्म चाहिँ दुईटै छिमेकीलाई थाहा थियो कि राज संस्थाले आफ्नो देशको हित हेर्छ। अब अहिले कस्तो दुर्भाग्य भएको छ भने दुईटै छिमेकी पत्याउँदैनन् कि चाहिँ नि अहिलेका शासकहरूले चाहिँ नि देशको हित हेर्छन्। उनी के हेर्छन् भने आफ्नो स्वार्थ, आफ्नो गुटको स्वार्थ हेर्छन् र त्यसको लागि त्यो अर्कोसित मिलेर काम गर्छ भन्नेमा दुईटै सशङ्कित भएको छन् अहिले। र दुईटैले नचाहिने रूपमा, चीनले कमसेकम चाहिँ नि पहिले राजा हुँदाखेरि ठिकै थियो, जे व्यवस्था भए पनि हामी त्योसित काम गर्छौँ किन राजाहरू हुन्जेलसम्म नेपालकै हित हेर्छन्। यो धेरै पर चाहिँ अनि नेपालको हितमा चाहिँ चीनसित दुश्मनी राख्नु पनि ठिक छैन, भारतसित पनि ठिक छैन। माओ त्से-तुङले पनि बिपी कोइराला, राजा महेन्द्रले त्यही भने हुन् होइन। त्यो उनी आश्वस्त थिए। अब आएर चीन पनि, अब हाम्रा दक्षिणी बन्धुबान्धवले त होइन के अरे लालु यादवको पटाङ्गिनीमा ल्याएर चाहिँ नेपालका चाहिँ पूर्व मन्त्रीहरूलाई लम्पसार पारे त तस्बिरहरू देखिन्न भएको छ तपाईँले। अब अहिले आएर चीनले पनि पूर्व राष्ट्रपति जस्तोलाई बोलाएर र चाहिँ नि पार्टीहरूलाई मिलाउन भनेर चाहिँ नि डाइरेक्टली इन्टरफेयर गर्न थाल्यो। यो किन भनेदेखि दुईटैलाई अब विश्वास भएन कि यहाँको राजनीतिक अहिले जुन व्यवस्था र शक्ति र जुन पात्रहरू छन् तिनले चाहिँ नि नेपालको हित हेरेर र नेपालको हितमा असंलग्नता जुन जरुरी छ दुईटै बिचमा हैन त्यो कायम राख्छन् भन्ने उनलाई विश्वास भएन। यसले गर्दाखेरि अहिले दुर्भाग्यपूर्ण स्थिति। अब यसमा चाहिँ फेरि अब 7 समुद्र पारीकोले चाहिँ यहाँ इन्टरफेयर गरेर त आफ्नो ठाउँ छ। उसको इन्डो पेसिफिक स्ट्राटेजी जुन एमसिसी भनेको त इन्डो पेसिफिक स्ट्राटेजीकै पार्ट हो भनेर अमेरिकाको रक्षा मन्त्रालयको डकुमेन्टमा कालोमा सेतोमा कालोमा राम्रैसँग लेखेको छ है। त यसरी पनि उनले बिआरआईको विरुद्ध एमसिसी भनेर ल्याएर गर्ने र हाम्राले हुन्छ भन्ने है। र अझ दुर्भाग्य त भनौँ कस्तो है, यो उपल्लो सदनको चाहिँ नि हाम्रो सभामुखज्यू रुस जानुभएको थियो। 15वटा योजना गर्ने भनेर छात्रवृत्ति व्यापक विस्तार गर्ने, बाटो बनाइदिने, 300 मेगावाटको हाइड्रो पावर बनाउने, 3टा बाल अस्पतालहरू बनाउने, कान्तिपछि अहिलेसम्म बनाएको छैन नेपालमा भन्ने 15वटा योजना चाहिँ नि प्रस्ताव गर्दा यो करिब झन्डै 1.5 वर्ष अगाडिको कुरो। आजसम्म नेपालले चाहिँ नि यस पनि भन्दैन रे, नो पनि भन्दैन रे। कति डराएको पश्चिमासित, रसियनले ल्यायो भने चाहिँ के गर्ला हामीलाई भनेर होला हैन, डिबी नदेला हैन, हाम्रा चाहिँ शाखा सन्तानलाई चाहिँ त्यहाँ चाहिँ के ग्रिन कार्ड नदेला भने के डराएको मैले बुझ्न सकेको छैन। यस्तो दुर्भाग्यपूर्ण स्थितिमा चाहिँ हामी आयौँ है। अब हेर्ने हो भने मेरो विषयमा अलिकति जाउँ। जलस्रोत, राजाहरू हुँदाखेरि जलस्रोतमा राष्ट्रघात भएको छैन। जलस्रोतमा राष्ट्रघात राजाहरूलाई कि पाखा लगाएर कि कमजोर बनाएको बेलामा मात्रै भएको छ। यो प्रश्न छ है। अब यसमा चाहिँ नि के देखियो अझ यसमा भनेदेखि चाहिँ नि अब भनौँ न कोशी गण्डक भनौँ, महाकाली सम्झौता भनौँ। अब महाकाली सम्झौता अब खराब छ भनेर हामी जस्ताले भन्यौँ। कीर्तिदेव बिष्ट जस्ता पूर्व प्रधानमन्त्रीले पनि विरोध गर्दाखेरि त्यहाँ सबै थुनिया थियौँ, लयर राति थुने र 12 बजे राति पास गरे होइन। त्यो चाहिँ नि शेरबहादुर देउपाले हालसालै एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ नि पूर्व प्रधानमन्त्री कचुरी भइसक्यो मान्छेले भने है। राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा। पो हुन्छ बा इन्टरभ्यू छ यार होइन, 1 चम्चा पानीमा डुबेर मर्नुपर्ने हो त्यस्तो भन्ने मान्छे।
के गरे त्यो अझ उ गर्छ। अब महाकाली सन्धि राम्रो भयो भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ है। 2 महिनामा हुने काम बनाएको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर बाँधे बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2ले के भन्छ त्यहाँ, 12-2ले के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो, भएको छैन। किन सोध्नु होला। त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्गौली आज पनि तिनै छन् है। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने, एयरपोर्टमा जानुहोस्, दिनको 3000-5000 कतिले चाहिने टाटा बाई बाई यो व्यवस्थामा हामीलाई विश्वासै छैन भनेर हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न। भविष्य छैन भनेर त हिँडिरहेछन् दिनदिनै होइन। +2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन्, किन यहाँ कसैलाई विश्वास छैन होइन। यो त डरलाग्दो सिचुएसन आयो है। अब यसमा चाहिँ नि अझ हेर्ने हो भने अहिले राष्ट्रघाती काम कस्तो भएको छ भनेदेखि संविधानमा 47 साल संविधानमा धारा 126, अन्तरिम संविधानमा 156 र यो अहिलेको यो 72 संविधानमा चाहिँ नि 279 उही धारा हो। स्रोत बाँडफाँडको यस्तो चाहिँ सन्धि गर्दाखेरि होइन साधारण प्रकारको छ भने संसदको साधारण बहुमतले, तर व्यापक गम्भीर र दीर्घकालीन छ भने 2/3 बहुमतले भनेको छ। संसदमा त जानै पर्छ, तर संसदलाई छलेर यो संविधानको धारा छलेर व्यापक चाहिँ नि हाम्रा साइटहरू भयभरको चाहिँ भारतीय कम्पनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर दिएका छन् है। अब यसमा सर्वोच्च पनि फस्या छ, किनभने गलत व्याख्या गरेको छ प्राज्ञिक रूपमा है। मैले भन्दैछु अब सर्वोच्चले गरेपछि तपाईँ हामी सबैले मान्नुपर्ने हो, तर गलत चाहिँ प्राज्ञिक त्यो सर्वोच्चले गर्यो भन्दैमा पनि त्यो गलत प्राज्ञिक कुरा सही त हुँदैन नि। अब त्यहाँ के भनेको छ भने बिजुली भने स्रोत होइन अरे क्या, सर्वोच्चको व्याख्या हेर्नुहोस् त। अब बिजुली स्रोत होइन भने हामी यहाँ नाचेर ढङ्गबाट आएर चाहिँ नेपाल जलस्रोतमा धनी भन्दै के खान हिँड्यो मैले बुझिनँ क्या। अनि त्यसरी चाहिँ यो चाहिँ मकै बेचे जस्तै हो भनेर चाहिँ त्यो उसले गर्थ्यो। अब यसले गर्दाखेरि के छ भने अझ अर्को एउटा चाहिँ भाष्य, अब भारतलाई अहिले के हुन्छ र 35 वर्षपछि त्यो फर्केर आउँछ नि भन्छ क्या। ए बाबा हामीलाई अहिले चाहिएको छ, अहिले नेपाल होइन। अगेन यो ध्यान दिनुपर्ने कुरो छ, नेपाल भनेको देश होइन संसारमै, अब तपाईँले भन्ठान्नु होला जसो धनी म भन्छु, म त मान्दिनँ क्या, त्यो नचाहिने कुरो भन्छु म। संसारमै सबैभन्दा कम विद्युत प्रति व्यक्ति खपत गर्ने देश हामी 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 वर्ष 600 छ, भारत 1200 छ, भुटान त कुरै नगरौँ 5500 6000 कति छ है। सिङ्गापुर बनाउँछन् भन्छन्, सिङ्गापुर 7000 छ। अब हामी जस्तो यस्तो देशले आफ्नो खपत बढाउनु सट्टा भारतलाई बिजुली निर्यात गरेर बङ्गलादेशलाई निर्यात गरेर धनी हुने भन्छ भए है। जबकि अमेरिकन एउटा युएसएआइडीको एउटा अध्ययन छ जसले भन्छ 1 युनिट बिजुली नेपालले निर्यात गर्यो भने त्यसले 6 सेन्ट कमाउँछ भने त्यसको बाबत 6 सेन्ट 6 पनि होइन, आजकल त अहिलेको भाउमा 4 मात्रै आउँछ। नेपालले त्यो बिजुली नेपालभित्र खपत गर्यो भने है 86 सेन्ट आउँछ, किनभने यहाँ उद्योग धन्दा बढ्छ, ऊ अनेक हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ बिजुलीको। अब हामी आफ्नो उद्योग धन्दा बन्द गरेर हिँड्ने, राज संस्थाको टाइममा बनाएका कल कारखाना होइन यी सबै चाहिँ नि के औजार फ्याक्ट्रीदेखि लिएर चाहिँ नि यहाँ के फ्याक्ट्री, इटा फ्याक्ट्री, पेपर फ्याक्ट्री सबै चाहिँ कौडीको मोलमा चाहिँ नि बन्द गरिदिने है, जग्गालाई बेचेर है। अनि यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो धरातलमा छ। अब यसको अगाडिको बाटो के भन्नेमा म गएर म अन्त गर्छु। के भने कूटनीति भने के, कूटनीति र नीतिमा फरक के। नीति भने प्रष्ट भनिन्छ, खुला रूपले भनिन्छ, कूटनीति भनिँदैन। नीति भने मैले मेरो शक्ति कसरी प्रयोग गर्छु, राज्यले शक्ति कसरी प्रयोग गर्छ भने हो, खुला रूपमा गरिन्छ। मानौँ म बलियो मान्छे है, अब मेरो नीति के छ भने रातो टी सर्ट लगाएको मान्छे मेरो अगाडि आउनु पाउँदैन, मेरो नीति हो त्यो होइन। अब आयो भने म पिट्छु होइन, या मलाई च्यालेन्ज गरेर तपाईँले के मलाई दिँदैछ भने मलाई पिट्नुहोस्, नीति भने यस्तो। कूटनीति भनेको के हो भने मान्छे अर्कोको त्यो भित्र चाहिँ के डर के त्रास के छ त्यो पत्ता लगाउनु पर्ने छ है। अब हामीले जलस्रोत होस्, हाम्रो शान्ति सुरक्षा होस्, यसबारे हाम्रा 2टा छिमेकीहरूको चाहिँ नि के डर त्रास छ भन्ने
है। अब जतिसुकै खराब भए पनि राजाहरूको टाइममा भनौँ पुरानो टाइममा सदरमुन्सीखाना थियो, जसले त्यो पत्ता लाउँदै हिँड्थ्यो क्या के छ भने। अनि त्यसअनुसार अब अहिले चाहिँ नि त्यो पत्ता लगाउनलाई इतिहास जानेको मान्छे चाहिन्छ, धर्म संस्कृतिबारे जानेको मान्छे चाहिन्छ, यी सबै चाहिन्छ। अब हामी कहाँ चाहिँ एउटै पढ्न सक्ने इतिहासको ठाउँ त्रिभुवन विश्वविद्यालय, त्यहाँ विभागै बन्द भएछ। भनेपछि के कूटनीतिका हामी प्रड्युस गर्छौँ? त्यसैले मैले भन्नुपर्ने के हो, अगाडिको बाटो के त कूटनीतिमा भन्दाखेरि यो भ्रष्ट अहिलेको यो सिस्टममा हामीले जागिर खाएकाहरूबाट मात्रै कूटनीति हुन्छ भन्ने आश नगरौँ। त्यो कूटनीति गर्नुपर्ने के भने पार्टी बाहिर तपाईँ हामी जस्ता है ले के गर्ने भन्ने प्रश्न आउँछ। अब यसमा चाहिँ हामीले गर्नुपर्ने 2-3वटा कुरा छ कूटनीतिमा पनि र नीतिमा पनि। नीतिमा चाहिँ नि भ्रष्टहरूको सामाजिक बहिष्कार अभियानै चलाउनु पर्ने भयो। यो अदालतले मात्रै चाहिँ नि भ्रष्ट भन्ला भन्ने आश नगरोस्, किन अदालत पनि सेटिङमा गइसक्यो हैन। अब अस्ति भट्टामा जिउँदो मान्छे जलाउनेलाई चाहिँ अदालतले छोड्यो नि, त्यो त्यसै जान्थ्यो होला, तर कमसेकम चाहिँ कालो मोसो दलले त निस्केछन् अलिकति। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो अलिकति भए पनि सुधार्न त पर्यो। त्यसैले यो सामाजिक बहिष्कार, कालो मोसोवाद भनौँ न, त्यसलाई अब अर्को शब्द दिन नसकेपछि होइन, यो अभियानहरू चलाउनु चाहिँ एकदम जरुरी भइसक्यो। र कूटनीतिमा पनि हामीले हाम्रा छिमेकीहरूबारे प्राज्ञिक उसबाट, एकाडेमिक उसबाट एक्सचेन्ज हुन्छ होइन, व्यापारीहरूले गर्छन् होइन, त्यहाँबाट पत्ता लगाउनु पऱ्यो हाम्रा छिमेकीहरू हामीप्रति किन रुष्ट छन्। अब ओलीजी रोइ कराई चाहिँ नि भारतले निम्ता दियोस् भन्छ, दिँदैन उसले होइन। यो त हेर्नेलाई लाज भइसक्यो नि अहिले त होइन। अब हाम्रा परराष्ट्र मन्त्रीजी जानुभयो, मैले अहिले भर्खर सुन्दैछु रोममा, उहाँले आफ्ना समकक्षी कोसित चाहिँ छुट्टै भेट गर्न खोज्नु भएको थियो, कसैले भेट दिएन अरे उहाँलाई। अस्ति दिल्ली जानुभएको थियो के गर्न, आफैले राखी बाँधेको के यो चौथाइवाले आधा शेरवाले के छ नि है, उहाँले राखी बाँधे, त्यसले समेत भेटेन छ। पछि हाम्रो कूटनीतिक स्तर कहाँ पुग्यो त हैन। त्यसैले अब कूटनीति भन्ने कुरा हामीले चाहिँ यो अहिले अभियान चाहिँ पुरै रूपमा अगाडि गएर यो भ्रष्ट व्यवस्था बिदा नहुन्जेलसम्म कूटनीति गर्ने काम चाहिँ तपाईँ हामीले नै हो। र हामीले चाहिँ नि अलिकति आस्था भएका ठाउँहरूमा बाहिरका मेसेजहरू भित्री चाहिँ कुरा के रहेछ त्यो पुर्याइदिने हो है। र अभियानहरू जुन चलेका छन् तिनीहरूलाई हामीहरूले कसरी मलजल गर्ने, कसरी समर्थन गर्ने। अस्ति जगवानजीले भन्नुभएको एउटा कुरामा म अन्त गर्छु हैन। यो अहिले किन चलेन यी 15 गतेहरू भन्नेमा उहाँले राम्रो कुरो भन्नुभएको थियो है, मैले सुनेको है। अब यो भ्रष्ट व्यवस्थाले नै तोकेको ठाउँमा फलानो ठाउँमा त्यो ठाउँमा मात्रै गएर 2 घण्टा नारा ला भनेर यो कुनै जाँदैन हेर्नुहोस् है। जान्छ कहाँ भनेदेखि अभियानबाट मात्रै जान्छ। र त्यो अभियान चलाउने चाहिँ प्राज्ञिक रूपमा चलाउनु पर्यो, अरू रूपमा चलाउनु पर्यो, सामाजिक बहिष्कार गरेर चाहिँ नि यी भ्रष्टहरूलाई त्यो अभियानबाट जानु पर्यो। र त्यस्तै चाहिँ नि छिमेकीहरूसित चाहिँ सम्बन्ध बढाउने काम पनि यही हाम्रै तपाईहरू जस्तै हामीहरू जस्तै प्राज्ञिक व्यापारिक अरू समूहहरूबाट चाहिँ नि आश्वस्त पार्ने काममा जानु पर्यो।